असंलग्न राष्ट्रहरूको सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजै सम्बोधन गर्दै प्रचण्ड सरकार विरुद्ध माघ मसान्तबाट आन्दोलनमा उभिँदै नेकपा एमाले प्रचण्ड युगण्डा उडे लगत्तै सत्ता गठबन्धन भट्कन जुरमुराए के नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नीति र नेता नबदलिएसम्म राष्ट्रिय सभा यस्तै रहने राष्ट्रिय सभाका अध्यक्षको टिप्पणी। पार्टीको नाम फेरेर डाक्टर बाबुराम भट्टराई र विप्लवसँग एकता नहुने देव गुरुङको भनाई। माओवादी पदाधिकारीमा प्रतिस्पर्धाको ढोका बन्द, नेताहरूको तीव्र असन्तुष्टि। युगण्डामा रहेका नेपालीहरूसँग प्रधानमन्त्री प्रचण्डले गरी अन्तर्क्रिया कार्यक्रम। सांसदहरूले खोजे टेरामाक्स खरिद प्रक्रियामा संलग्न मन्त्रीहरूमाथि कारबाहीको माग। प्रधानमन्त्री सहित 2500 मन्त्रीहरूको नैतिकतामा प्रश्न, अकुल सम्पत्ति आर्जन गरेको आशंका। प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि प्रहरीमा खैलाबैला, सिनियर अधिकृतमा निराशा, अन्यलमा जुनियर प्रहरी। जीबी राई संलग्न 32 कम्पनीको 37 करोड बढी मूल्यको सम्पत्ति गरियो रोक्का। खुल्ला मञ्चलाई खुल्ला रहन दिउँ भन्दै डाक्टर बाबुराम भट्टराईको बालेन्द्र शाहलाई चुनौती। साथै प्रदेशमा पुग्यो राष्ट्रिय सभा निर्वाचनका लागि तयार मतपत्र। नयाँ चलचित्र ऐन पारित भएपछि गुनासो कम हुने भुवन केसीको भनाई। काङ्ग्रेसको पार्टी कार्यालय बनाउन 14 लाख बजेट विनियोजन, पालिकामा जनप्रतिनिधिले लगाए ताला। हर्क साम्पाङले बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगाएको ताला खोल्न उच्च अदालतले दियो आदेश। दार्चुलामा बस सडकबाट खस्यो, 16 जना भए गम्भीर घाइते। परम्परागत शैलीमा आउने बजेटको ढाँचा नै परिवर्तन गर्न तयार रहेको अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। गठबन्धन जनताका लागि बनेको हो, 10 वर्षसम्म नटुट्ने कृष्ण प्रसाद सिटौलाको टिप्पणी। गठबन्धन भत्काएर भए पनि निकममा सरकार फालिने र 84 साल कुरिँदैन भन्दै केपी शर्मा ओलीको चेतावनी। रवि लामिछानेमाथि छानबिनको माग गर्दै नेपाली काङ्ग्रेस विद्यार्थी निकट नेवी सङ्घले गर्यो प्रदर्शन। राप्रपाको मूल आन्दोलन समितिको सदस्य सचिवमा ज्ञानेन्द्र शाही र राष्ट्रपाको नारायणगढ बुटवल दबाव यात्रामा चीनको गम्भीर चासो। राष्ट्रिय सभा निर्वाचनलाई ध्यानमा राखेर शान्ति सुरक्षा चुस्त बनाउन कार्यवाहक प्रधानमन्त्रीको निर्देशन। कच्ची सडकले लियो 2 वर्ष 6 महिनामा 29 जनाको ज्यान। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, प्रचण्ड सरकार विरुद्ध माघ मसान्तबाट आन्दोलनमा नेकपा एमाले होमिने भएको छ। नेकपा एमाले गठबन्धन सरकार विरुद्ध आन्दोलनको तयारी गरेको घोषणा गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माघको अन्तिम साताबाट आन्दोलन सुरु गर्ने तयारी गरेको हो। सरकारको प्रतिक्रिया अनुसार दबावको दायरा विस्तार गर्ने लक्ष्य राखेको नेकपा एमाले आन्दोलनको गृह कार्य पनि सुरु गरेको छ। प्रदेश कमिटीहरूको बैठक राखेर जेठ मसान्तभित्र जिल्ला अधिवेशन सक्ने योजना बनाए एमाले सँगै माघ मसान्तभित्र साथै प्रदेशमा विरोध सभाको तयारी गरेको छ। यसैबीच यसको विस्तृत कार्ययोजना केन्द्रीय कमिटीको बैठकबाट तयार गरिने स्थानीय कमिटी सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। राष्ट्रिय सभाको निर्वाचन लगत्तै माघ 15 गतेभित्र सचिवालय बैठक र माघको तेस्रो साता केन्द्रीय कमिटी बैठक बसेर आवश्यक योजना तर्जुमा गर्दछौँ। गौतमले भने सरकारको तमाम व्यतिथि विरुद्ध मुखदर्शक बनिरहने अवस्था छैन। अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनको मनस्थितिमा रहन निर्देशन दिइसक्नु भएको छ। अहिले त्यसको वार्म अप चलिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अहिलेको सरकारको जन्मदाता एमाले नै हो। उसैले 2079 पुस 10 गते नेपाली काङ्ग्रेससँगको गठबन्धनबाट टुटाएर प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा राखेको थियो। काङ्ग्रेसको गठबन्धन टुटाउन प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्न तयार भएको एमाले 2079 फागुन 15 गते आफै सरकारबाट बाहिरिएको थियो। त्यति बेला आफैले बनाएको सरकार भत्काउन
भड्काउन नेकपा एमाले अहिले आन्दोलनको सङ्घारमा पुगेको बताइएको छ। सुरुमा प्रदेशमा विरोध सभा र आवश्यक पर्दा जनतालाई सडकमा उतार्ने सम्मको तयारी केपी शर्मा ओलीले गरेको बुझिएको छ। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगण्ड उडे लगत्तै सत्तारूढ दल गठबन्धन भत्काउन केपी शर्मा ओलीले जुरमुर गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगन्ध भ्रमणमा गएकै दिन प्रमुख विपक्षी दल नेकपा एमाले सरकार ढाल्ने घोषणा गरेको हो। बिहिबार बिहान सभा 2 बजे प्रचण्ड युगण्डा उडे लगत्तै दिउँसो एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार ढाल्ने घोषणा गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासङ्घको बैठकलाई सम्बोधन गर्दै ओलीले अहिलेको सरकारले देश बर्बाद गर्न लागेको भन्दै मिसन 2084 कुर्न नसक्ने अवस्था आउन लागेको समेत टिप्पणी गरेका थिए। देशको बर्बादी नरोकिए वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय केपी शर्मा ओलीले व्यक्त गरेका हुन्। ओलीले भने ससाना अङ्क जोडेर सबै मिलेर सरकार बनाएका छन्। यो निकै घिनलाग्दो सरकार छ। सरकार कस्तो छ भने तरकारी बारीको बुख्याचा जस्तो, केही गर्ने होइन, त्यसले त्यसको टाउकोमा काग पनि बस्छ, सुँगा पनि बस्छ, सबै बस्छ, किनभने चिनेको यो बुख्याचा हो भनेर। त्यस्तो बुख्याचा निकम्बा सरकार छ। निकम्बा मात्रै भइदिएको भए हुन्थ्यो। भ्रष्टाचार तन्त्रको संरक्षण, तस्करी र त्यसको संरक्षण, कमिसन खोरी र त्यसको संरक्षण रहेको छ। त्यसैले अब यो सरकारलाई ढाल्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक पनि यसैबीच यता असंलग्न राष्ट्रहरूको सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाग लिएका छन्। असंलग्न राष्ट्रहरूको आन्दोलन नामको 19औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। प्रचण्ड नेतृत्वमा पूर्वराष्ट्र मन्त्री एनपी साउ सहितको टोलीले यो सम्मेलनमा भाग लिँदैछ। सम्मेलनमा अन्य देशबाट विभागीय मन्त्रीहरूले भाग लिँदा नेपालबाट प्रधानमन्त्री नै पुगेका हुन्। प्रधानमन्त्री प्रचण्डले युगण्डाको कलाम्पामा भइरहेको नामको सम्मेलनलाई शुक्रबार नै सम्बोधन गर्ने कार्यतालिका रहेको समेत जानकारी प्राप्त भएको छ। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले आजै सम्बोधन गर्ने बताइएको छ। यता प्रचण्ड युगण्डा उडे लगत्तै नेकपा एमाले भने सरकार ढाल्ने कसरत गरिरहेको बुझिएको छ। दर्शक पनि यता भने नीति र नेता नबदलिएसम्म राष्ट्रिय सभा यस्तै रहने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताएका छन्। चुनाव लडेको व्यक्ति त्यो कार्यकालभरि अन्यत्र चुनाव उठ्न नपाउने कानुनी व्यवस्था गर्न सकिने समेत उनले टिप्पणी गरेका छन्। निर्वाचन आयोगले यो प्रस्ताव गरेको पनि छ। यो बाध्यात्मक व्यवस्था भएपछि चुनाव हारेकाहरू राष्ट्रिय सभामा आउने क्रम नै रोकिने उनले टिप्पणी गरेका हुन्। दर्शकबिन 30 फागुन 2074मा राष्ट्रिय सभा अध्यक्ष हुँदा गणेश प्रसाद तिमल सिन्हासँग खास पूर्व योजना थिएन। उनी आफै भन्छन्, म अध्यक्ष हुँदा कुनै त्यस्तो प्री प्लान किनकि त्यो सडेनली भयो। तिमल सिन्हाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पछिको राष्ट्रिय सभाको 6 वर्ष कार्यकाल पुरै अवधि नेतृत्व गरेका छन्। 20 फागुन 2080बाट बिदा हुँदैछन्। 2048 पछिको सांसद संविधानका सभा बैठकहरू चलिरहँदा केही पुराना चित्त बुझ्दैनथ्यो। उनी भन्छन्, संविधान सभाको विशेष अवस्थाको कारणले पनि होला। बिहान 11 बजे बोलाइएका बैठक राति 6-7 बजे बसेर कहिलेकाहीँ राति 10-11 पनि सुरु हुन्थ्यो। मलाई त्यो चित्त बुझिरहेको हुने थिएन। उनले भने, अध्यक्ष भएपछि तिमल सिन्हाले समयमै बैठक सुरु गर्ने प्रयास गरे। यसका लागि आफू समय अगावै बैठक स्थल पुगे। राष्ट्रिय सभामा रहेका दलका नेता र सचेतकहरूसँग संवाद बढाए। 10 मिनट कुर्ने, 7 मिनट कुर्ने, 5 मिनट कुर्ने भनेर बिस्तारै यो कुर्ने समय घटाउँदै लगेर उनले शून्यमै झारेका हुन्। पछिल्लो समय दर्शक महानुभावहरू हारेका नेताहरू राष्ट्रिय सभाका अध्यक्ष लगायतका शीर्ष स्थानमा समेत नेताहरूले बसाली दिने गरेका छन्। यसैले नीति र नेता नबदलिएसम्म राष्ट्रिय सभा यस्तै हुन्छ, तर हामीहरूले यो बदल्न सक्नुपर्ने उनले टिप्पणी गरेका छन्। दर्शक पनि यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कदमले माओवादी केन्द्रमा भाँडभैलो मच्चिएको छ। पार्टीको नाम फेरेर डाक्टर बाबुराम भट्टराई र विप्लवसँग एकता हुँदै नहुने नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता देव गुरुङले टिप्पणी गरेका छन्। माओवादीको विकल्पमा अहिले कुनै शक्ति छैन। रूपान्तरण अभियान परिणाममुखी देखिएको समेत उनले बताएका छन्। नेकपा माओवादी केन्द्रले पहिलो फागुनको पहिलो साता विधान अधिवेशन गर्दैछ। उपाध्यक्ष पम्फा भुषाल नेतृत्वको कार्यदलले बनाएको मस्यौदा विधानलाई 3 सातासम्म तल्लो कमिटी
सचिवमा छलफलका लागि पठाउने निर्णय भइसकेको छ। यसैबीच मस्यौदामाथि कार्यदल सदस्य एवं उपमहासचिव जनार्दन शर्माले पूरक प्रस्ताव समेत पेश गरेको बताइएको छ। यसैबीच भर्खर सकिएको 4 महिने रूपान्तरण अभियानबाट नेताहरू उत्साहित भए तापनि सबै प्रदेशबाट लिखित रिपोर्ट नआएकाले समीक्षा हुन सकेको छैन। डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम विप्लव नेतृत्वको पार्टीसँग एकता गर्ने प्रक्रियाले गति लिन सकेको छैन। विधान अधिवेशनको तयारी मस्यौदा, कार्यदलभित्र देखिएको मतभेद, अभियानको समीक्षा र पार्टीको भावी कार्यदिशाको विषयमा माओवादी केन्द्रका महासचिव देव गुरुङले दर्शक महानुभावहरू पार्टीको नाम फेरेर डाक्टर बाबुराम भट्टराई र नेत्रविक्रम विप्लवसम्म कुनै पनि हालतमा पार्टी एकता हुन नसक्ने उनले टिप्पणी गरेका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युगान्डामा रहेका नेपालीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेका छन्। असंलग्न राष्ट्रहरूको आन्दोलनको नामको 19औं सम्मेलनमा भाग लिन बिहिबार साँझ युगान्डाको कलम्पामा आउनु भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युगान्डामा रहेका नेपालीहरूसँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले आफ्नो युगान्डा पहिलो भ्रमण भएको बताउँदै यहाँ रहेका नेपालीहरूसँग अन्तर्क्रिया गर्न पाउँदा खुसी भएको बताएका थिए। प्रधानमन्त्रीले भने युगान्डामा मेरो पहिलो भ्रमण हो, तपाईहरूसँग भेटेर कुराकानी गर्न पाउँदा खुसी लागेको छ। यहाँ तपाईहरूले केही कुरा उठाउनु भयो, ती महत्त्वपूर्ण छन्। हिजो मात्रै मैले भिजिट भिसाका बारेमा केही महत्त्वपूर्ण निर्णय गरिसकेको छु। केही समय अघि आप्रवासन समस्या समाधानका निमित्त सबै राजदूतहरू बोलाएर कुरा गरिरहेको छु। विदेशमा रहेका नेपालीहरूको समस्या सम्बोधन नगरी देशले गति लिनै सक्दैन। प्रधानमन्त्री प्रचण्डले भने विदेशमा रहेका नेपालीहरूका दुःख कष्ट बुझ्ने अवसर पनि पाए। कार्यक्रममा परराष्ट्र मन्त्री एनपी साउदले युगान्डामा रहेका नेपालीहरूले देशको अवैधानिक राजदूतका रूपमा काम गरिरहेको बताउँदै नेपालीहरूले गर्ने हरेक क्रियाकलापसँग देशको बिम्ब जोडिने भएकाले देशको प्रतिष्ठा बढाउने गरी काम गर्न अपिल गरेका थिए। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ युगान्डाका अध्यक्ष रमा अर्यालले आफ्नो देशको प्रधानमन्त्री लगायत नेताहरू भेट्न पाउँदा अत्यन्तै खुसी भएको समेत बताएका थिए। यसैबीच उक्त भेटमा प्रधानमन्त्री प्रचण्डसँगै छोरी गङ्गा दाहाल लगायतका शीर्ष नेतृत्वहरू समेत रहेको बताइएको छ। युगान्डामा रहेका नेपालीहरूसँग प्रधानमन्त्री प्रचण्डले अन्तर्क्रिया गर्दा आफूलाई खुसी लागेको बताएका हुन्। दर्शकबिन यता भने सांसदहरूले टेरामक्स खरिद प्रक्रियामा संलग्न मन्त्रीहरूमाथि कारबाही हुनुपर्ने माग गरेका छन्। सांसदहरूले टेरामक्स प्रविधि खरिद प्रक्रियामा संलग्न मन्त्रीहरू र कर्मचारीहरूमाथि कारबाही हुनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका अधिकारीहरूसँगको छलफलपछि समिति सदस्यहरूले खरिद प्रक्रियामा संलग्न जिम्मेवार व्यक्तिहरू कारबाहीको भागीदार हुनुपर्ने माग गरेका छन्। यसका लागि समितिबाट खरिद प्रक्रियामा संलग्न को छन् सूची बनाएर सरकारलाई कारबाहीका लागि सिफारिस गर्नुपर्ने उनीहरूको माग छ। एमालेका सांसद कालुराम राई पश्चिममा मुलुकले नेपालका अधिकारीहरूलाई प्रभावमा पारेर आफ्नो पुरानो हुँदै गरेको प्राविधि बेच्ने गरेको आशंका गरेका छन्। हामीलाई फोर्स गरेर यो टेरामक्स बेचिएको जस्तो देखिन्छ। उनी भन्छन् हामीले अनावश्यक प्रभावमा परेर किनियो जस्तो छ। नयाँ प्राविधि भनेर थोत्रा मेसिन ल्याइएछ। अब किन्ने प्रक्रियामा संलग्नहरूमाथि सांसदीय समितिले के कारबाही सिफारिस गर्नुपर्दछ? आवश्यक कानुन प्रावधान नभई र किन्दै गरेको प्राविधिकको उपयोगिताको विस्तृत अध्ययन नगरी किन किनियो भन्ने प्रश्नको जवाब खोज्नुपर्ने छ। किन किनियो? अबको टार्गेट किन्नेहरूमाथि कारबाही सिफारिस गर्नु नै हो, समितिको बैठकमा उनले बताएका छन्। अधिकांश सांसदहरूले अब मन्त्रीहरूलाई कारबाही गर्नुपर्ने समेत माग गरेका छन्। दर्शकबिन टेरामक्स खरिद प्रक्रियामा निकै ठुलो घोटाला भएको समेत चर्चा हुने गरेको छ। दर्शकबिन यसैबीच जीबी राई संलग्न 32 कम्पनीहरूको 37 करोड बढी मूल्यको सम्पत्ति रोक्का गरिएको बताइएको छ। विभिन्न सहकारी संस्था डुबाएर फरार भएका गीतेन्द्र बाबु जीबी राईसँग सम्बन्धित 37 करोड रुपियाँ भन्दा बढी मूल्यको सम्पत्ति रोक्का भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनको पत्रको आधारमा विभिन्न निकायहरूले राईसँग सम्बन्धित सम्पत्ति रोक्का गरिदिएका हुन्। अहिलेसम्म 32 वटा कम्पनीको सम्पत्ति रोक्का भएको प्रहरी स्रोतले बताएको छ। थप केही घर र जग्गा रोक्का गर्न प्रहरीले मालपोत कार्यालयलाई पनि पत्र पठाएको छ। राई संस्थापक अध्यक्ष रहेको नारायणगढ स्थित सहारा चितवन बहुउद्देश्य सहकारी संस्था
लिमिटेड 8,000 बढी बचतकर्ताले जम्मा गरेको पैसा नदिकिन बन्द भएको छ। सहकारी संस्थाका सबै सञ्चालक व्यवस्थापक लगायतका जिम्मेवार कर्मचारीहरू फरार छन्। यहाँ सडकमा पोलेको मकै बेचेर दैनिक गुजारा चलाउनेदेखि सहरकै धनाढ्य व्यापारीहरूसम्मले रकम बचत गरेका थिए। 1,000 देखि 6 करोड रुपियाँसम्म जम्मा गर्नेको 58 करोड रुपियाँ यहाँ जम्मा समेत भएको बताइएको छ। दर्शकबिन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि जीवी राईको कनेक्सन भएको भन्दै चरको आलोचना तथा चरको सपोर्ट र आलोचना हुने गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईले खुल्ला मञ्चलाई खुल्लै रहन दिन आग्रह गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले खुल्ला मञ्चलाई खुल्लै रहन दिन आग्रह गरेका हुन्। खुल्ला मञ्चमा सेर फुटबल मैदान बनाउने विषय बाहिरिएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो अपिल गरेका छन्। पञ्चायतकालदेखि लोकतान्त्रिक आन्दोलन र जनप्रतिरोधको प्रतिबम्ब स्थल हो उनले भने। मलाई जीवनमा पहिलोपटक 2036 सालमा यसै मञ्चमा ऋषिकेश शाह लगायतका मानव अधिकारवादी नेताहरूसँग उभिएर गणतन्त्रको पक्षमा बोलेको अझै सम्झना हुन्छ उनले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले खुल्ला मञ्चलाई अझै व्यवस्थित गरेर आम जनता र सङ्गठनले जनआवाज खुल्ला रूपले मुखरित गर्न सक्ने सार्वजनिक स्थल बनाउन आग्रह गरेका छन्। उनले जीवन्त लोकतन्त्रमा सांसद मात्र होइन सडक पनि जनदबाव र जनमत प्रदर्शन गर्ने महत्त्वपूर्ण थलो हुन्छ भन्ने नभुल्न आग्रह गरेका छन्। यसैबीच हिजोका आन्दोलनकारीहरू आज सत्तासीन हुन पुगेपछि सडकको जनआवाज कुण्ठित गर्ने जनथलो लोकतान्त्रिकका निम्ति शुभ सङ्केत होइन उनले बताएका छन्। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि तयार गरेको 38 प्रकारका 6,910 मतपत्र छपाए गरी 7 प्रदेशमा पुर्याएको छ। यही माघ 11 गते हुने निर्वाचनका लागि आयोगले स्वीकृत गरेको मतपत्रको डिजाइन तथा मापदण्ड बमोजिमका सबै मतपत्रहरू छपाइसकेर प्रदेश कार्यालयमा पठाइएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभाका सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा मतदान हुने कानुनी व्यवस्था अनुसार प्रदेश सभाका सदस्यका लागि सेतो रङको कागजमा हरियो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखका लागि सेतो रङको कागजमा रातो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्रहरू छपाई गरेर पठाएका हुन्। निर्वाचन आयोगका सहायक प्रवक्ता श्रीधर नेउपानेले जानकारी दिएका छन्। प्रदेशगत रूपमा रहेका निर्वाचन मण्डलका सदस्यहरू संख्या तथा निर्वाचन हुने पद संख्यालाई आधार मानि आयोगले तोकेको संस्थागत मापदण्डका आधारमा मतपत्र छपाई गरेको उनले जानकारी दिएका छन्। यसैबीच यता हर्क साम्पाङले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगाएको ताला खोल्न उच्च अदालतले आदेश दिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मुकायम उपकुलपति डाक्टर प्रभात कार्कीको कार्यालयमा लगाएको ताला खोल्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश श्रीधर कुमारी पुडासैनीको इजलासले उक्त आदेश दिएको हो। बीपी प्रतिष्ठानमा देखिएको समस्या र शिक्षक कर्मचारी र चिकित्सकका माग सम्बोधन गर्न नसकेको भन्दै हर्क साम्पाङले प्रतिष्ठानमा गएर ताला लगाइदिएका थिए। बन्द हडताल जस्ता कारणले स्वास्थ्य उपचारको सेवाबाट बिरामीहरू वञ्चित हुन गइरहेको अवस्थामा सार्वजनिक हितको एवं नागरिकहरूको स्वास्थ्य उपचार गर्न पाउने हक अधिकार समेतबाट उक्त प्रतिष्ठानमा गरिएको तालाबन्दीले नियमित स्वास्थ्य उपचारको सेवाहरू दैनिक सुचारू गर्नु गराउनु एवं कुनै पनि व्यक्ति सङ्घ संस्थाहरूबाट अन्ध हडताल तालाबन्दी नगर्नु र नगराउनु भनी विपक्षीहरूको नाममा वैधानिक कार्यविधि संहिता 2074 को दफा 158 तथा अदालत नियमावली 2073 को 42 बमोजिम प्रारम्भिक आदेश जारी गरिएको आदेशको जानकारी विपक्षीहरूलाई दिई कानुन बमोजिम गर्नु आदेश भनिएको बताइएको छ। प्रतिष्ठानमा कार्यरत चिकित्सक र कर्मचारी तहगत पढुवा नभएको भन्दै आन्दोलनमा छन्। उनीहरूको आन्दोलनका कारण सेवा प्रभावित रहेको छ। बीपी प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा लगाएको ताला अरूले खोल्ने आँट नगर्न चेतावनी दिँदै उनले आवश्यक परेका बेला म आफै आएर खोल्न उल्लेख हर्क साम्पाङ राईले गरेका थिए।
दर्शकबिन यसैबीच दार्चुलामा शुक्रबार बिहान बस दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। महेन्द्रनगरतर्फ आइरहेको सुदूरपश्चिम प्रदेश 02-001 ख 10-31 नम्बरको बस महाकाली नगरपालिका 5 को खिमतलीबाट सडकबाट अन्दाजी 50 मिटर तल खसेको बताइएको छ। दुर्घटनामा दार्चुलाको दोहुँ गाउँपालिकाका 5 का 52 वर्षीय दिलबहादुर बम र ब्यास गाउँपालिका 4 का 54 वर्षीय पद्मानन्द भट्ट गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूलाई जिल्ला अस्पताल लगिएको छ। बसका चालक कञ्चनपुरको कृष्ण नगरपालिका 2 बाँडीका 36 वर्षीय महेश भट्टसहित अन्य 14 जना घाइते भएको अवस्था भने सामान्य रहेको प्रहरीले जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेपालमा दुर्घटना बढ्दै गएका छन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कच्ची सडकले 2 वर्ष 6 महिनामा 29 जनाको ज्यान लिएको छ। दर्शक महानुभावहरू यसबारे पनि तपाईँहरूले कमेन्ट बक्समा गई टिप्पणी गर्न नभुल्नुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै सहकारी विभागमा नेपाली काङ्ग्रेस निकट नेभी सङ्घले प्रदर्शन गरेको छ। गठबन्धन भत्काउन लागेको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। गठबन्धन भत्काएर भए पनि निकममा सरकार फालिन्छ र 2084 कुरिँदैन भन्दै केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि धेरै जाइहरू लागेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई विभिन्न खाले कुराहरूमा फसाउन खोजिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको नारायणगढ बुटोल दबाव यात्रामा चीनले गम्भीर चासो व्यक्त गरेको खुलासा भएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुस दोस्रो साता पार्टीका नेताहरूसहित नारायणगढ बुटवल सडकको 113 किलोमिटर पैदल यात्रा गरेका थिए। सडक विस्तारमा विलम्ब हुँदा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यान आकर्षण गराउन चितवन 2 का सांसद समेत रहेका रवि लामिछानेले 9 पुसमा नारायणगढबाट पैदल यात्रा सुरु गरेका थिए। पार्टी नेता कार्यकर्ता 11 गते बुटवलमा पुगिसकेका थिए। पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्ड चिनिया ठेकदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले 17 अर्बको ठेक्कामा विस्तार गरेको छ। तर विस्तार सुरु भएको 5 वर्षसम्ममा आधा पनि काम नहुँदा यात्रुले शास्ति भोग्नु परेका छ। अहिलेसम्म 43% मात्रै काम सकिएकोले यो आयोजनाको काम सकिन अझै कम्तीमा 3 वर्ष लाग्ने अनुमान सडक विभागकै रहेको छ। जबकि सुरुको लक्ष्य अनुसार 2078 चैतमा सक्नुपर्ने हो। पछिल्लो पटक थपिएको म्याद 2081 असारसम्म स्थानीयको विरोधपछि सीमित स्थानमा कालोपत्रो गरिए पनि कतिपय भागमा अहिलेसम्म विस्तारको काम समेत सुरु भएको छैन। माटो खोतलेर छाडिएका कतिपय भागमा पर्खा लगाउने र नाली हाल्ने काम बाँकी छ भने धेरै ठाउँमा विद्युतको पोल समेत नसारिएको अवस्था रहेको छ। दर्शकबिन सडक विस्तारमा भएको विलम्बका कारण सर्वसाधारणले पाएको शास्तिबारे सरकारको ध्यान आकर्षण होस् भनेर रासपाले 3 दिन पैदल यात्रा गरेको थियो। तर सरकारलाई भन्दा बढ्ता दबाव चाहिँ छिमेकी चीनलाई परेको छ। नेपालका लागि चिनिया राजदूत छनसोङ 26 पुसमा रासपा कार्यालय वनस्थली पुगेका थिए। राजदूत सोङसँग सभापति रवि लामिछानेका साथै अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, पूर्वाधार विकास विभाग प्रमुख निशा डाँगीले भेट गरेका थिए। भेटपछि रासपाले जारी गरेको प्रेस नोटमा चिनिया ठेकदारले विस्तार गरेको नारायणगढ बुटवल सडक खण्डको दुरअवस्थाबारे ध्यान आकर्षण गराएको उल्लेख गरिएको छ। निर्माण ढिलाइ हुनुको विविध कारणका साथै थप ढिलाइ नहुन चालिनुपर्ने कदमबारे विस्तृत कुराकानी र राजदूत सोङसँगले आयोजना छिटो सम्पन्न गर्ने आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको रासपाले समेत जनाएको छ। रासपा स्रोतका अनुसार पदयात्रालाई चिनिया राजदूतले सहज रूपमा नलिएको स्पष्ट बुझिएको थियो। चिनिया ठेकदारले निर्माण गरिरहेको नारायणगढ बुटवल सडक खण्डमै दबाव यात्रा किन गर्नु परेको भनेर उनले चासो समेत राखेको खुलासा भएको छ। दबाव यात्रा गर्दा हामीले रणनीतिक तरिकाले सोचेका होइनौँ। विकास आयोजना बनाउन सरकारलाई दबाव दिने उद्देश्यले पदयात्रा गरेको थियौँ भनेर एक रासपाका नेताले बताएको बुझिएको छ। तर चिनिया कम्पनीले जिम्मा लिएका आयोजनालाई टार्गेट गरेर भन्ने चिनियाको बुझाइ रहेछ ती नेताले भनेका छन्। अरू देशले बनाएका आयोजनामा प्रश्न नउठाएको तर चिनिया ठेकदार कम्पनीले गरेका कार्यमा सबैतिरबाट प्रश्न उठाएको भन्दै नेपाली पक्ष अलि बढी नै दक्षिणतिर ढल्किएको त होइन भन्ने आशंका व्यक्त रहेको बुझिएको छ। दर्शकबिन यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता बागलुङमा मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि मुक्क प्रहार भएको छ। हिजो दिउँसो करिब 2 बजे बागलुङ सदरमुकाममा नेपालीहरूको मुक्तिको लागि अन्तिम लडाईँ कार्यक्रममा सहभागी हुँदा एक पुरुषले दुर्गा प्रसाईमाथि हातपात गरेका हुन्। स्टेजमा उक्लिने क्रममा एक पुरुषले दुर्गा प्रसाईलाई मुक्क प्रहार गरेका थिए। ती पुरुषलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा बागलुङ नगरपालिका 7 का 37 वर्षीय रमाकान्त गौतम रहेका छन्। हातपातको कारण बारे प्रहरीले अनुसन्धान गरिरहेको समेत जानकारी प्राप्त भएको छ। पछिल्लो समय दुर्गा प्रसाईलाई कतै कालो मसो त कतै आक्रमण भइरहेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईहरूले के टिप्पणी गर्न चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता रवि लामिछाने राजीनामा गर भन्दै सडकमा नेभी सङ्घ उत्रिएको छ भने भीषण प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी सङ्घले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाहीको माग गर्दै सडकमा प्रदर्शन गरेको छ। नेभी सङ्घले हिजो सहकारी विभागमा ज्ञापन पत्र बुझाउँदै रवि लामिछानेलाई कारबाही गर्नुपर्ने माग गरेको हो। ज्ञापन पत्रसँगै गृहमन्त्रीको खोल ओढेर जनता ठग्न पाइँदैन, 36,000 जनताको पैसा ठगे अझै बजेन कानमा घन्टी, सहकारी पीडितलाई न्याय खोइ लगायतका नारासहित सडकमा प्रदर्शन समेत गरेका हुन्। रवि लामिछानेले विभिन्न सहकारीबाट करोडौँ रुपियाँ ठगी गरेको नेभी सङ्घले आरोप लगाएको छ। लामिछानेले सुप्रिम सहकारीका बचतकर्ताको 1 करोड, पोखराको सूर्यदर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख र बुटवलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख रुपियाँ गोर्खा मिडियाको खातामा ट्रान्सफर भएको समाचार सार्वजनिक भएको भन्दै यसबारे सत्य तथा सार्वजनिक गर्न नेभी सङ्घले माग गरेको छ। नेभी सङ्घले राष्ट्रपाका सांसद समेत रहेका रवि लामिछानेको राजीनामा पनि माग गर्दै भीषण प्रदर्शन समेत गरेको छ। दर्शकबिन काङ्ग्रेस निकट विद्यार्थीहरूले गरेको यो आन्दोलनलाई तपाईहरूले कसरी लिनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्रा गर्ने भएको छ भने 27 आयोजनाको प्रारम्भिक सूची सार्वजनिक गरेको छ। 6 सदस्यीय कार्यदल पनि गठन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दबाव यात्रा गर्न 27 आयोजनाको प्रारम्भिक सूची सार्वजनिक गरेको छ। रासपाको केन्द्रीय समितिको बैठकले निर्णय गरे अनुसार सुस्त भइरहेका आयोजना केन्द्रित दबाव कार्यक्रम गर्ने निर्णय गर्दै दबाव यात्रा गर्न 27 आयोजनाको प्रारम्भिक सूची सार्वजनिक गरेको बताइएको हो। प्रारम्भिक चरणमा 27 आयोजनालाई प्राथमिकताको सूचीमा राखेको रासपाले आयोजनाहरूबारे थप अध्ययन गरी कार्यक्रमको सम्भावित प्रस्ताव प्रारूप र मिति समेत प्रस्ताव गर्न 6 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा श्रीराम नेउपाने, विपिन कुमार आचार्य समेत रहेका छन्। दबाव कार्यक्रम गर्ने आयोजनाको प्रारम्भिक सूचीमा गल्सी, तिर्चुली, मैलुङ, स्याफ्रुङ, बेसी, रसुवागढी या सडकलाई पहिलो नम्बरमा राखिएको छ। यसै गरी धरारा र मेलम्ची खानेपानी आयोजना लगायतका छन्। विभिन्न मितिमा ठेक्का लागे तापनि निर्माण निकै सुस्त रहेको आयोजना छिटो पुरा गर्न दबाव दिने उद्देश्यले दबाव यात्रा गरिन लागिएको हो। यसअघि पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा नारायणगढ बुटुवल सडक खण्डको 113 किलोमिटर पदयात्रा गरेको रासपाले थप आयोजनाहरूको सूची सार्वजनिक गरेको छ। सम्पन्न हुन नसकेको आयोजनाहरूमा दबाव यात्रा गरेर सरकारलाई खबरदारी गर्ने रासपाको उद्देश्य रहेको छ। दबाव यात्रामा केन्द्रीय नेता र सांसदहरू सहभागी हुने बताइएको छ। सांसदसहित नेताहरू को कहाँ जाने निर्णय अब अर्को बैठकले गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता राप्रपाको मूल आन्दोलन समितिको सदस्य सचिवमा ज्ञानेन्द्र साई नियुक्ति भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले बृहत आन्दोलन मूल समितिको सदस्य सचिवमा ज्ञानेन्द्र शाहलाई मनोनित गरेका छन्। यसैबीच आगामी फागुनदेखि आन्दोलन गर्ने तयारी गरिरहेको राप्रपाले अध्यक्ष राजेन्द्र लिङदेनको संयोजकत्वमा बृहत आन्दोलनको समिति गठन गरेको हो। उक्त समितिको सदस्य सचिवमा पार्टी प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र साईलाई मनोनित गरिएको प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाको मूल आन्दोलन समितिको सदस्य सचिवमा ज्ञानेन्द्र साई नियुक्ति भएका छन्। पछिल्लो समय राप्रपाले अब देश नचल्ने, अब कुनै पनि हालतमा गणतन्त्र फाल्नु पर्ने भन्दै आन्दोलनको कार्यक्रमहरू समेत घोषणा गरेको छ।
दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाको निर्वाचनलाई नेतामाथि आक्रमण हुन सक्नेलाई ध्यानमा राखेर शान्ति र सुरक्षा चुस्त दुरुस्त बनाउन कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले निर्देशन दिएका छन्। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मुख्य सचिव प्रधान सेनापति, गृह सचिव, निमित्त रक्षा सचिव, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानका अतिरिक्त मुख्य अनुसन्धान निर्देशकसँग देशको सुरक्षा स्थितिबारे छलफल गरेका छन्। हिजो रक्षा मन्त्रालयमा भएको छलफलमा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्काले सहभागी पदाधिकारीहरूले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी गराएका थिए। त्यस अवसरमा खड्काले आसन्न राष्ट्रिय सभा निर्वाचनमा समेतलाई ध्यानमा राखी शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न तथा भरपर्दो प्रवर्धन मिलाउन निर्देशन दिएका थिए। साथै उनले सुरक्षा बहुआयामिक विषय भएकाले त्यस कुरामा विशेष ध्यान दिन आग्रह गरेका हुन्। सो अवसरमा उनले जातीय, क्षेत्रीय तथा धार्मिक विषयसँग जोडिएका विभिन्न गतिविधिहरूले शान्ति सुरक्षामा पर्न सक्ने नकारात्मक असरबारे विशेष ध्यान दिन समेत निर्देशन दिएका हुन्। उक्त अवसरमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको समग्र शान्ति सुरक्षाको स्थिति सामान्य भए तापनि विभिन्न तरिकाले सञ्चालित गतिविधिहरूलाई ध्यानमा राखी शान्ति सुरक्षा कायम गर्ने कुरामा विशेष ध्यान दिन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका हुन्। बैठकमा मुलुकको समग्र शान्ति सुरक्षाबारे समीक्षा गर्नुका साथै आगामी दिनमा चाल्नुपर्ने कदमबारे छलफल गरिएको बताइएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गर्दै हिउँदे अधिवेशनमै प्री बजेट छलफलको बाटो खुलाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा अध्यादेश जारी गरेका हुन्। बिहिबार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गरेका हुन्। अध्यादेश जारी भएसँगै बजेटका प्राथमिकता र सिद्धान्त प्री बजेट छलफल संसदको हिउँदे अधिवेशनमा गर्न बाटो खुलेको छ। ऐनमा प्री बजेट छलफल बजेट आउनुभन्दा 15 दिन अगाडि सक्नुपर्ने प्रावधान थियो, जसका कारण बजेट अधिवेशनमै बजेटका लागि संसदमा छलफल हुने गरी पनि उक्त छलफल प्रभावकारी नभएको निष्कर्ष निकाल्दै सरकारले हिउँदे अधिवेशनमै बजेटको प्राथमिकता र सिद्धान्तमाथि छलफल गर्न तयार भएको बताएका हुन्। बुधबारको मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश 2080 राष्ट्रपति समक्ष पेश गर्दै यस्तो व्यवस्था गरिएको थियो। संशोधित प्रावधानले सरकारले फागुन मसान्तभित्र बजेटको प्राथमिकता संसदमा पेश गर्ने र सांसदले चैत 15 भित्र सरकारलाई सुझाव उपलब्ध गराउनु पर्ने व्यवस्था गराइएको बताइएको हो। दर्शक महानुभावहरू यसैबीच यता कामको विवरण सुनाउँदै सञ्चार मन्त्रीले आत्मसमीक्षा प्रधानमन्त्रीको महानता भएको बताएकी छिन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 1 वर्षको समीक्षा कार्यक्रममा सोचेको जस्तो नभएको भन्नु महानता भएको बताएकी छिन्। बिहिबार मन्त्रालयले 1 वर्षको समयमा गरेको कामको प्रगति विवरण सुनाउँदै सरकारको प्रवक्ता समेत रहेकी रेखा शर्माले देशको कार्यकारीको समय आत्मसमीक्षा र स्वीकारोक्ति महान कुरा भएको दावी गरेकी हुन्। देशको कार्यकारीले आत्मसमीक्षा गर्दै आफूले सोचे जस्तो नभएको र अझै धेरै विषयमा सुधार गर्छु भनेर स्वीकारोक्ति गर्नु सक्नु महानताको विषय भएको उनले उल्लेख गरेकी छिन्। 1 वर्षका बीचमा दशकौं पुराना कानुनसहित नीतिगत र संरचनागत सुधार मार्फत सञ्चार तथा सूचना प्राविधि क्षेत्रको पुनर्संरचनाको काम थालिएको उनले बताएकी छिन्। आम सञ्चार, दूरसञ्चार, सूचना प्राविधि, उलाका सेवा, चलचित्र र मुद्रण सहितका क्षेत्रमा सुधारका काम सुरु भएको भन्दै उनले दावी गर्दै 1 वर्षको बीचमा केही नीति तथा नियमावली पारित भएर कार्यान्वयनमा आएका छन् भने अन्य आवश्यक कानुन, नीति र नियमावलीहरू नयाँ बन्ने र संशोधन हुने प्रक्रियामा अगाडि बढेको उनले ठोकुवा गरेकी छिन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिगत अन्तर्गत मन्त्रालय आफै पनि केही विषयको अध्ययन र छानबिन गरिरहेको बताउँदै उनले कतिपय गुनासोको समेत अनुसन्धान नै गरिएको बताउँदै मैले मन्त्रालय सम्हालेकै दिन नेपाल टेलिकमको दूरसञ्चार सेवा अवरुद्ध भएपछि तत्काल समिति गठन गरी दूरसञ्चार सेवाको अवस्था सेवा अवरुद्ध हुनुका कारण र त्यसको समस्या आउन नदिने उपाय सहितको प्रतिवेदन प्राप्त भइसकेको छ उनले भनेकी छन्। त्यति बेला नै सरकारी डाटा केन्द्रमा साइबर आक्रमणका घटना बढेपछि मन्त्री परिषद बैठकबाटै उच्च स्तरीय समिति गठन गरी अध्ययन प्रतिवेदन प्राप्त गरेर प्रतिवेदनको सुझाव बमोजिम आवश्यक कार्य अगाडि बढाइएको समेत उनले प्रतिक्रिया दिएकी हुन्।
दर्शकबिन यसैबीच यता असमलङ आन्दोलनको 19औं शिखर सम्मेलनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सम्बोधन गरे भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असमलङ आन्दोलन नामको 19औं शिखर सम्मेलनलाई आज सम्बोधन गर्ने बताइएको छ। आजदेखि सुरु हुने सम्मेलनलाई प्रधानमन्त्री प्रचण्डले पहिलो दिन नै सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलन युगण्डा गणतन्त्रको राजधानी कलाम्पामा भोलिसम्म चल्ने भएको छ। आज प्रधानमन्त्री प्रचण्ड युगण्डा गणतन्त्रका राष्ट्रपति जनरल येवोरी कागुटा मुसेभेलीले प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना हुने राजकीय भोजमा सहभागी हुने बताइएको छ। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री प्रचण्डले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्चपदस्थ व्यक्तिहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने भएका छन्। नेपाल असंलग्न आन्दोलनको संस्थापक सदस्य स्थापनाकालदेखि नै सबै नाम शिखर सम्मेलनमा सक्रिय रूपमा सहभागी हुँदै आएको छ। असंलग्नताको सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्त मध्ये एक हो। सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री हिजो बिहान युगण्डा गणतन्त्र प्रस्थान गरेका थिए। प्रधानमन्त्री प्रचण्ड भ्रमण सम्पन्न गरी माघ 7 गते बिहान 9 बजे काठमाडौँ आउने कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको तथा राजतन्त्रको क्रेज बढ्दै गएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गढीमाईमा पूजाआजा गर्दा उनको पक्षमा स्थानीयहरूले नाराबाजी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बाराको बरियापुरमा रहेको प्रसिद्ध धार्मिक स्थल गढीमाई मन्दिरमा बिहिबार पूजापाठ गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बिहिबार साँझ गढीमाईमा मन्दिर पुगी पूजापाठ गरेको उनी निकट स्रोतले जानकारी दिएको छ। पूर्व राजाको सम्मानमा माघ 13 गते वीरगञ्जमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। यसैबीच पूर्व राजा शाह केही दिन यता बारा, पर्सा, रौतहट, सर्लाहीको भ्रमणमा रहेका छन्। गढीमाई पुगेका पूर्व राजालाई स्थानीयले स्वागत गरेका थिए भने स्थानीयले पूर्व राजाका पक्षमा नाराबाजी समेत गरेका थिए। स्थानीयहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा कसको जनताको, जनता कसको राजाको लगायतका नाराहरू लगाएका थिए। पछिल्लो समय दर्शक महानुभावहरू राजाको पक्षमा जनलहर उर्लिने गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता गठबन्धन जनताका लागि बनेको हो, 10 वर्ष टुट्दैन भन्दै कृष्ण प्रसाद सिटौलाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा राष्ट्रिय सभाका कोशी प्रदेशका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाले गठबन्धन अझै केही चुनाव नटुट्ने दावी गरेका छन्। यसैबीच मत माग्न ओखलढुङ्गा पुगेका नेता सिटौलाले गठबन्धनको भविष्यबारे कतिपयले प्रश्न गरिरहेको भन्दै अझै अर्को चुनावमा पनि गठबन्धन कायम रहने बताएका छन्। गठबन्धन पार्टी र नेताका लागि भन्दा पनि जनताका लागि बनेको उनको पनि रहेको छ। संविधानको रक्षा, सफल कार्यान्वयन, जनताका हक अधिकार सुनिश्चित गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न गठबन्धन बनेको उनको तर्क रहेको छ। यो गठबन्धन जनताका लागि बनेको हो, आफ्नो लागि होइन। संविधान विपरीत भएका गतिविधिलाई निषेध गर्न बनेको हो। गठबन्धन प्रजातन्त्र प्राप्तिका लागि विक्रम सम्वत 2007 सालमा भएको आन्दोलन, 2046 सालको आन्दोलन र 2062-63 जनआन्दोलनको जगमा निर्माण भएको संविधानलाई खतरामा पार्ने गतिविधि देखिएकाले त्यस्ता प्रयासलाई असफल बनाउन हामी एकबद्ध भएकोले बताएका छन्। उनले भने यो गठबन्धनको भविष्य छैन, आलो पालोमा कुरा मिल्दैन भनेर टिप्पणी गर्नेलाई म यहीँबाट जवाब दिन चाहन्छु। हाम्रो सहयात्रा यो 5 वर्ष होइन, 10 वर्ष कायम रहन्छ। अबका केही चुनावमा निरन्तर गठबन्धन हुने उनले बताएका छन्। राष्ट्रिय सभाको अध्यक्षको लागि फड्को मार्न खोजेका कृष्ण प्रसाद सिटौलाले भोटको लागि पछिल्लो समय गठबन्धनको निकै चर्चा गर्ने गरेको पनि बुझिएको बताइएको छ। दर्शकबिन यसैबीच यता एनसेल सेयर खरिद बिक्री प्रकरणमा छानबिन समितिले प्रतिवेदन माघ 15 गते बुझाउने बताएको छ। राष्ट्रिय सभा चुनावपछि मन्त्री फेर्ने चर्चासँगै गृह र अर्थ साटफेटको तयारी समेत गरिएको जानकारी प्राप्त भएको छ। देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छाड्ने उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन् भने गठबन्धन भत्काएर भए पनि निकम्मा सरकार फालिन्छ र 2084 कुरिन्न भन्दै केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू यता ललिता निवास जग्गा प्रकरणमा आरोपितका वकिलहरूले जिकिर गर्दै सबै अभियोग निराधार छन्, मुद्दा नै खारेज हुनुपर्ने माग गरेका छन्।
दर्शकबिन यता भने गठबन्धनको गोत्र निकममा जात देशद्रोही भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनको गोत्र निकम्ब र जात देशद्रोही भएको गम्भीर आरोप लगाएका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा नेकपा एमाले निकट खेलकुद महासङ्घको बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा रहेका दल र नेताहरूको घाँटी मात्रै नभएर सिङ्गै शरीर पनि जोडिएको बताएका छन्। यी एकै नस्कल हुन्, कमिसन तन्त्रका हुन्। यिनको गोत्र निकम्ब र जात देशद्रोही भएको अध्यक्ष ओलीले गम्भीर आरोप लगाएका हुन्। अध्यक्ष ओलीले भने त्यसकारण यी एकै ठाउँमा बस्छन्, त्यसकारण हामीले जनताका बालमा आन्दोलनमा उत्रिनुपर्ने र देश बर्बाद हुनुबाट जोगिनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले अहिले देश सबै क्षेत्रमा अप्ठ्यारो अवस्थामा रहेको भन्दै एमाले वर्ग सङ्घर्ष गरिरहेको समेत टिप्पणी गरेका छन्। यसमा हामीले गर्व गर्नु सक्नुपर्दछ, किनभने हाम्रा विरोधीहरू एक्लै लड्ने भिड्ने आँट नै गर्दैनन्। हामी मात्रै एक्लै लडिरहेका छौँ र लडे पनि अध्यक्ष ओलीले भने, तर विरोधीहरूले ससाना जोडेर सरकार बनाएका छन्। त्यो कस्तो सरकार भने तरकारी बारीको बुख्याचा जस्तो छ, केही गर्ने होइन, त्यसले ओलीले भनेका छन्। उनले अहिले गठबन्धनका टाउकोका सुँगा पनि बस्ने र काग पनि बस्ने गरेको भन्दै सबैले गठबन्धनलाई चिनिसकेको समेत बताएका हुन्। सरकार निकम्बा भ्रष्टाचार कमिसन खोरी सरकारको संरक्षण, यस स्थितिमा हामीले मिसन 2084 पर्खन नसक्ने अवस्था पनि आउन सक्ने ओलीले बताएका छन्। देश बर्बाद हुन लाग्यो भने हामी कहाँ मिसन 2084 को चुनाव पर्खेर हुन्छ। उस्तै पर्यो भने हामीले यो गठबन्धन भत्काएर, उनले भने लोभी पापीहरूको गठबन्धन सहजै नभत्किने भएकाले देश जोगाउन पार्टीले सिट्ठी बजाउने बित्तिकै कार्यकर्ताहरू आन्दोलनका लागि तयार हुनुपर्ने टिप्पणी गरेका हुन्। यो गठबन्धन देशका लागि अत्यन्तै हानिकारक छ, राष्ट्रियतालाई कमजोर बनाइसक्यो, देशका स्रोतहरू बेचिसक्यो, भारतलाई सबै सुम्पिसक्यो। ओलीले गम्भीर आरोप लगाउँदै भने हाम्रो स्वाधीनता र स्वाभिमानलाई धुजा बनाइसक्यो। त्यसकारण समय घर्किनुभन्दा अगाडि हामी तयार रहनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतले मलाई पुनः जेल पठाए, नाउपाले चुनावमा 2/3 बहुमत ल्याउने रेशमलाल चौधरीले ठोकुवा गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका नवनिर्वाचित अध्यक्ष समेत रहेका रेशमलाल चौधरीले आफू कानुन र संविधान सम्मत अध्यक्ष भनेको प्रश्न पारेका छन्। बुधबार राति एक कार्यक्रममा कुराकानी गर्दै पूर्व सांसद चौधरीले आफू कानुन सम्मत नै अध्यक्ष भनेको र भविष्यमा कुनै पनि बाधा व्यवधान सिर्जना नहुने बताएका छन्। निर्वाचन ऐन 2073 को दफा 14 को उपदफा 2 ले मलाई पार्टी अध्यक्ष बन्नबाट रोकेको छैन। म कानुनको विद्यार्थी नभए पनि जुन बेलादेखि जेल परे त्यो समयदेखि कानुनको बारेमा धेरै थोरो जानकारी गरेको छु। 2051 सालमा तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय सहितको पूर्ण इजलासले आंशिक माफी र पूर्ण माफी सम्बन्धी फैसला गरेर नजिर प्रतिवादन गरेको छ। चौधरीले भने निर्वाचन ऐनले बलात्कार, जबरजस्ती, घुस र लागु औषध जस्तो गम्भीर अपराधमा संलग्नले मात्र पार्टी खोल्न र पदाधिकारी बनाउन नपाउने हो। मेरो हकमा त्यो लागू हुँदैन। राजनीति गर्न मलाई कुनै पनि रोकटोक छैन। राष्ट्रपतिबाट मैले पाएको पूर्ण माफीले सम्पूर्ण आरोपबाट मुक्त भएको अर्थ लाग्दछ, उनले बताएका छन्। उनले रेशमलाल चौधरी पात्र केवल थारू भएकै कारण यो सबै भएको दावी गरेका छन्। संविधान र कानुनले नै थारू समुदायको भएकै कारण आफूहरूलाई विभेद गरेको उनको आरोप रहेको छ। हिजो थारूहरूसँग धेरै जग्गा जमिन रहेको हुँदा त्यो खोज्नकै लागि सरकारले भूमि सुधार ऐन ल्याएको चौधरीले दावी समेत गरेका छन्। दर्शकबिन यसैबीच यता मुख्यमन्त्रीको सम्पत्ति श्रीमतीको नाउँमा रहेको छ। सामान्य जागिरेको मुख्य बजारमै 7 ठाउँमा जग्गा देखिएको छ। कोशी प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। मुख्यमन्त्री केदार कार्कीको सम्पत्तिमा 25 तोला सुन र 8 लाख ब्यालेन्स देखाइएको छ, तर जग्गा जमिन भने अस्वाभाविक देखाइएको छ। सो सम्पत्ति मुख्यमन्त्री कार्कीले श्रीमतीको नाममा रहेको लेख गरेका छन्। बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरण मोरङ बुढीगङ्गामा घर बाहेक 3वटा घडी रहेको लेख गरिएको छ। बुढीगङ्गा गाउँपालिका 2 स्थायी ठेगाना भएका कार्कीले आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा विराटनगरको मुख्य बजारमा 60 ठाउँमा जग्गा रहेको विवरण पेश गरेका थिए। मुख्यमन्त्री भएपछि भने विराटनगरको 3 स्थानमा मात्रै जग्गा भएको विवरण पेश गरेका छन्। एक खेती रहेको पनि उनको विवरणमा उल्लेख गरिएको छ। वडा नम्बर 7 मै 1 बिघा 2 कट्ठा जग्गा देखाइएको छ। मुख्यमन्त्री कार्की
भएका घर र सबै जग्गा श्रीमती शान्तदेवी बस्नेतको नाममा रहेको बताइएको छ। कार्कीले पत्नी शान्तदेवीको नाममा बुढीगङ्गामा रहेको एक कट्ठा 12.5 दूर जग्गा घर रहेको समेत उल्लेख गरिएको छ। दर्शकबिन अन्ततः मुख्यमन्त्रीको सम्पत्ति श्रीमतीको नाममा देखिएको छ। सामान्य जागिरको मुख्य बजारमै 7 ठाउँमा जग्गा भएको पत्ता लगाइएको छ। दर्शकबिन यसैबीच यता देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छाड्ने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ठोकुवा गरेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपनको 24औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशलाई कुनै पनि हालतमा अल्पविकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताउँदा विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यक रहेको समेत ठम्माइरहेको छ। उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अगाडि बढिरहेको उनले उल्लेख गरेका हुन्। विकासको प्रक्रियालाई नयाँ र तीव्रतासहित अहिले सरकारले काम गरिरहेको छ। सुशासन प्रभावकारी बनाउने र इकोनोमिक एक्टिभिटी बढाउने काममा सरकार लागि परिरहेको छ। उनले भने उत्पादन रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सकिने वस्तुगत आधार तयार हुने बताएका हुन्। उनले अब पनि बक गरेर बस्ने, ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर गर्दै सरकारको संयन्त्र निजी क्षेत्र मिलेर देशलाई कोल्टो पार्नुपर्ने आवश्यकता रहेको समेत बताउँदै देशलाई वृद्धाश्रम बनाउनेबाट खतरा मुक्त गर्नै पर्ने उनले टिप्पणी गरेका छन्। यसैबीच यता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आउँदो 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने दावी गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपनको 24औं वार्षिकोत्सवलाई आज सम्बोधन गर्दै मन्त्री बस्नेतले 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादनको जग बसेको दावी गरेका हुन्। उनले पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासका निमित्त एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने बताएका हुन्। उनले भने अबको 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासका निमित्त एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्नेछ। आउँदो 12 वर्षमा हामी 28,700 मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ। यो उपलब्धिले हाम्रा सामु नयाँ सम्भावना अवसर पनि सृजना गरेको छ। तर हरेक उपलब्धि सम्भावनासँगै चुनौती पनि सृजना भएका छन्। चुनौतीको उचित व्यवस्थापन गर्ने र सम्भावनालाई अझ व्यावहारिक बनाउँदै इच्छा शक्तिका साथ हामी अगाडि बढ्नु पर्दछ। अहिले सरकार त्यही बाटोमा अगाडि बढिरहेको छ। मन्त्री बस्नेतले पछिल्लो 8 वर्षमा 2200 मेगावाट बिजुली उत्पादन गरेको र अबको 3 देखि 4 महिनाभित्र 400-500 मेगावाट उत्पादन हुने बताएका छन्। लगानी मैत्री वातावरण सिर्जना गरेर अगाडि बढ्न सके ऊर्जा क्षेत्रका समस्या समाधान हुने बस्नेतको भनाइरहेको छ। लगानीकर्तालाई थप लगानीका लागि सहज वातावरण बनाउनेतर्फ सरकार अग्रसर रहेको समेत उनको टिप्पणी रहेको हो। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव जीवनाथ पौडेल सवारी गाडीमा ढुङ्गा प्रहार गरिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीमा उनी सवार गाडीमा युवाहरूले ढुङ्गा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। उनी सवार सुदूरपश्चिम प्रदेश 010001 493 नम्बरको गाडीमा बुधबार ढुङ्गा प्रहार गरिएको हो। उनी सवार गाडीको पछाडिको सिसा फुटेको छ। सचिवलाई भने चोटपटक लागेको छैन। बसन्ता क्षेत्र लगायतको अतिक्रमण गरिएको वनको स्थलगत अनुगमनबाट फर्किने क्रममा उनी सवार गाडीमा ढुङ्गा हानिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिएका छन्। उनका अनुसार 6 जनालाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सहकारी विभागमा रवि लामिछाने विरुद्ध नेभी सङ्घको उजुरी र प्रदर्शन गरिएको छ। दर्शकबिन नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घले सहकारी विभागमा उजुरी दिनुका साथै प्रदर्शन समेत गरेका छन्। ठुला सहकारीमा भएका घोटालाका विषयमा नेभी सङ्घका केन्द्रीय सदस्य आदर्श मल्ल सहितले बिहिबार सहकारी विभाग पुगेर ध्यान आकर्षण गराएका छन्। सांसद तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका बारेमा सुप्रिम सुदर्शन सहारा, चितवन र बुटवलको सुप्रिम सहकारीको पैसा आफू संलग्न रहेको गोर्खा मिडियाको खातामा ट्रान्सफर भएको भन्ने समाचार
समाचार प्राप्त भए पश्चात उक्त सहकारीका बचतकर्तालाई बुझ्दा ठगिएको भन्ने जानकारी गरिएको तथा सहकारीमा सोबारी सोध्दा अपुष्ट जानकारी आएको हुँदा उक्त सहकारी मार्फत भएको ठगी प्रकरण सम्बन्धमा यथार्थ बाहिर ल्याउन र दोषी भाग्न नपाउन भनी हामी माग गर्दछौँ। आदर्श मल्लले सहकारी विभागमा बुझाएको उजुरीमा उल्लेख गरिएको छ। साथै नेभी सङ्घले सहकारी विभाग अगाडि ठूला सहकारी घोटालाबारे जाँच गर्न र दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दै प्रदर्शन समेत गरेका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फस्ने देखिएको छ। के साँच्चै जेल जानै लागेका हुन् त भनेर उनका शुभचिन्तकहरूले समेत चिन्ता व्यक्त गर्न थालेका